무서워. नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि एभ्रिना ब्लगमा। आजको मेरो न्यू मुकबाङमा चाहिँ के लिएर आएको छु त साथीहरू भन्दा, यहाँ छ पुरै पोर्क फ्राई, यहाँ छ करेला फ्राई, पुदिना र टमेटोको अचार, अनि दालमा पनि भइहाल्यो। यहाँ चाहिँ सलादमा काँक्रो र मुला, अनि डल्ले खुर्सानी, लोकल डल्ले खुर्सानीको साथमा। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, म पनि आरामै छु भन्दै अब चाहिँ म सुरु गर्नेछु साथीहरू। फेरि चिसो भयो भने मिठो हुँदैन, चिसो भयो भने मिठो हुँदैन, मिठो मिठो। टमेटो पुदिनाको अचार, यहाँ छ डल्ले खुर्सानी, यो चाहिँ पोर्क फ्राई। साथीहरू म चाहिँ सुरु गरेको फर्स्ट बाइट हजुरहरूलाई। बोसो बाहिर चाहिँ एकदमै पानी परिरहेछ साथीहरू। पानीको आवाज आइरहेको होला, खुर्सानी त खतरा पिरो। कागती ल्याउन बिर्सेछ, कागती ल्याउन बिर्सेछ साथीहरू। अब कागती पानी खानुपर्छ अहिले, यस्तो बोसो त खाछु। अझै पुरै छाला र बोसो मात्रै रहेछ हौ, एकदम त्यस्तो रहेछ।
सकिन्छ चपाउँदा चपाउन मन लाग्ने चपाइसी त्यो पिरोले साह्रो भएर अड्केर धन्नै पानी लिन गएको म चाहिँ साथीहरू सबै बोलेर छालाले बस्छ धेरै खानु न छाला र बसु मात्रै धेरै खानुहुन्न ल साथीहरु मैले चाहिँ खाना सबै खाइसके एकदमै पिरो भयो मलाई पिरोले डल्ले खुर्सानी चपाइदिएको यहाँ चाहिँ छाला छ त्यो चाहिँ मैले खाइन अनि मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला साथीहरु अनि नयाँ हुनुहुन्छ भने नयाँले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला अनि लाइक शेयर गर्न चाहिँ नभुल्नु होला हजुरहरुको साथ सपोर्टले नै चाहिँ हामी अगाडि बढ्न हौसला दिनेछ साथीहरु सबैले सपोर्ट गरिदिनु होला बाइ बाइ